नमस्कार सम्पूर्णमा धेरै लामो समयपछि फेरि म तपाईँहरूले आफ्नो च्यानल शिक्षा एक्सप्रेसमा स्वागत गर्न चाहन्छु। मेरो नाम सुमित पटेल हो। म तपाईँहरूलाई आज यस च्यानल वा यस भिडियोद्वारा म क्लास 10 को हुन गइरहेको एससीको इक्जाममा सोसल स्टडी सब्जेक्टको केही एन्सरहरूको सोल्युसन, मोडल क्वेसनको सोल्युसन लिएर आएको छु। तपाईँहरू त्यस प्रकारले लेख्नुभयो भने तपाईँहरूको इक्जाममा राम्रो मार्क आउँछ। तपाईँहरूको एन्सरहरू बेस्ट एन्सर वेमा लेख्नुभयो भने तपाईँहरूको इक्जाममा राम्रो मार्क आउने गर्छ। सो तपाईँहरू यो भिडियो पुरा हेरिदिनुहोस् र तपाईँहरू यो शैलीमा लेखेपछि तपाईँहरूको कपी चेक गर्दा पनि कपी चेक गर्ने मान्छेलाई पनि राम्रो लाग्छ र तपाईँहरूको मार्क चाहिँ बढ्छ र तपाईँको रिजल्ट पनि राम्रो आउँछ। सो कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला र केही समस्या आयो भने मलाई कमेन्ट गर्न नबिर्स्नु होला।